नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुष 24 गते शनिबार, पुष शुक्ल पक्षको षष्ठी तिथि सन् 2022 जनवरी 8 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोभिड उपचारमा पूर्वाधार थप, जनशक्तिको भने अभाव, होल्डिङ सेन्टर र आइसोलेसन केन्द्र निर्माण अलपत्र। नारायणहिटी परिसरमा रेस्टुरेन्टका लागि बनाइएका भौतिक संरचना भत्काउन सुरु, छानबिन समितिले कागजातको अध्ययन गर्दै। कञ्चनपुरको कृष्णपुरका महिला समूह बनाएर बाख्रा पालनमा आम्दानीसँगै घर खर्च चलाउन र आत्मनिर्भर बन्न सहज। अब अहिले हामीलाई त बाख्रा पाएको 6-7 महिना भएको छ, बेचेका चाहिँ छैन। अब त्योबाट अलिक केही होला भनेर अब लागेका छ। ओमिक्रोनको संक्रमण बढेपछि भारतमा थप उच्च सतर्कता, विदेशबाट आउने सबैलाई 1 हप्ता होम क्वारेन्टिन अनिवार्य। र शहीद स्मारक ए डिभिजन लिगमा आज 3वटा खेल हुँदै। काया कैरनमा अब खबरको सिलसिला। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको विस्तार भइरहँदा स्वास्थ्य संस्थामा पर्याप्त तयारी देखिएको छैन। दोस्रो लहरपछि अक्सिजन प्लान्ट र शैय्या बढाइए पनि धेरै अस्पतालमा विशेषज्ञ नहुँदा भेन्टिलेटर प्रयोगमा चुनौती छ। डाक्टर, नर्स र कर्मचारीको अभाव उस्तै छ। होल्डिङ सेन्टर र आइसोलेसन केन्द्र निर्माण अलपत्र छन्। देशमा करिब 7 महिना अघि देखिएको कोभिड-19 को दोस्रो लहर उत्कर्षमा पुगेको बेलाको दाँजोमा अहिले आइसोलेसन, एचडियू, आइसियू, भेन्टिलेटर, अक्सिजन सिलिन्डर र कन्सेन्ट्रेटर प्लान्ट भने दोब्बर भएका छन्। यसै वर्ष जेठ महिनाको पहिलो र दोस्रो हप्तातिर कोभिडको दोस्रो लहर उत्कर्षमा पुगेको बेलाको दाँजोमा अहिले दोब्बर आइसोलेसन, एचडियू, भेन्टिलेटर, सिलिन्डर लगायतका पूर्वाधार छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्नुहुन्छ, दोस्रो लहरको उत्कर्ष रहेका बेला 2 अस्पतालमा मात्रै लिक्विड अक्सिजन ट्याङ्क काम गर्ने अवस्थामा थियो। अहिले 13 अस्पतालमा काम गर्ने अवस्थाको लिक्विड अक्सिजन ट्याङ्क छन्। अरू 6 अस्पतालमा भएको लिक्विड अक्सिजन ट्याङ्क 1-2 दिनमै काम गर्ने अवस्थामा आउनेछ। यस्तै सरकारले देशभर 16,000 खोप केन्द्र विस्तार गर्ने, गाउँ-गाउँमा स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कार्यकर्तालाई परिचालन गर्ने भने पनि खोपको पहुँच भने बन्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाका अनुसार 18 वर्षमाथिका लक्ष्य जनसङ्ख्यामा सबैभन्दा बढी गण्डकी प्रदेशमा खोप लगाइएको छ। 83% 1 डोज लगाएका छन् भने 76% पूर्ण डोज अर्थात् दोस्रो डोज लगाएका छन्। बागमतीमा 77% पहिलो र 74% पूर्ण खोप लगाइसकेका छन्। प्रदेश 1 मा 67% पहिलो र 48% पूर्ण खोप पाएका छन् भने प्रदेश 2 मा पहिलो डोज 50% र 49% पूर्ण डोज लगाएका छन्। यस्तै सरकारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाउन अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र निर्देशक समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो निर्देशन दिनुभएको हो। स्वास्थ्य मन्त्रालयले पनि देशमा उपलब्ध तथ्याङ्कका आधारमा ओमिक्रोनका कारण धेरै बिरामी बढ्न सक्ने सम्भावना रहेकाले सबैलाई सजग रहन आग्रह गरेको छ। नारायणहिटी परिसरमा बतास समूहले रोयल बगैँचा रेस्टुरेन्टका लागि निर्माण गरेको भौतिक संरचना भत्काउन सुरु गरिएको छ। रेस्टुरेन्ट सञ्चालन सम्बन्धी सम्झौता नै विवादित बनेपछि संग्रहालयका कार्यकारी निर्देशक भेषनारायण दाहालको ठाडो आदेशमा टहरा, सटर जस्ता संरचना भत्काउन थालिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन चलिरहेकै बेला कार्यकारी निर्देशक दाहालले रेस्टुरेन्ट निर्माणको जिम्मा लिएको बतास समूहको बी म्यानेजमेन्टलाई नभई संग्रहालयमा नियमित मर्मत सम्भार गरिरहेको नवयुवा कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई नवनिर्मित संरचना भत्काउन हिजो लगाउनु भएको हो। नारायणहिटी संग्रहालयका प्रवक्ता बुद्धि गुरुङले मन्त्रालयबाट गठित छानबिन समितिका पदाधिकारीले हिजो संग्रहालयबाट कागजात लिएर गएको बताउनुभयो। समितिले कागजातको अध्ययन गरिरहेको छ। नारायणहिटी दरबार संग्रहालय गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक समितिले गएको वर्ष पुस 17 मा बी म्यानेजमेन्ट प्रणालीलाई रोयल बगैँचा नामको क्याफेटेरिया सञ्चालन गर्न अनुमति दिएको थियो। बी म्यानेजमेन्ट प्रणालीलाई समितिले 3 वर्षका लागि 7,926 वर्ग फिट अर्थात् 1 रोपनी 7 आना जग्गा तथा क्यान्टिन घर बहालमा दिएको हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक जोड्ने सडक विस्तारको कार्य भइरहेको बताउनु भएको छ। नेपाली भूमिमा भारतले सडक निर्माण गरिरहेको छ। नेपालले 2 वर्ष अगाडि नै त्यसप्रति विरोध जनाएको थियो। पुस 15 मा उत्तराखण्डको हल्दानीमा विभिन्न परियोजनाको शिलान्यास गर्ने क्रममा उहाँले मानसरोवर यात्रा सहज बनाउन लिपुलेकसम्मको सडक बनाइएको र त्यसमा थप विस्तारको काम भइरहेको अभिव्यक्ति दिनुभएको थियो। पहिलाको सरकारले उत्तराखण्डको विकासमा ध्यान नदिएको भन्दै अहिले गरिएका कामको फेरिस्त बताउने क्रममा मोदीले भन्नुभएको थियो, टनकपुरदेखि पिथौरागढसम्मको अल वेदर रोडमा मात्रै हामीले काम गरिरहेका छैनौँ। मानसखण्डमा मानसरोवरको प्रदेशद्वार सडकबाट वञ्चित थियो। अहिले लिपुलेकसम्मको सडक बनाएको छ, त्यसमा अगाडि पनि विस्तारको काम जारी छ। नेपाली भूमि लिपुलेक लामो समयदेखि भारतको नियन्त्रणमा छ। मोदीको विवादित अभिव्यक्ति शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोभिड उपचारमा पूर्वाधार थप जनशक्तिको भने अभाव, होल्डिङ सेन्टर र आइसोलेसन केन्द्र निर्माण अलपत्र, नारायणहिटी परिसरमा रेस्टुरेन्टका लागि बनाइएका भौतिक संरचना भत्काउन सुरु लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। एमाले 61 जिल्ला र 2 विशेष जिल्ला अधिवेशन एकै पटक सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी मुख्यालय काठमाडौँबाट हिजो भर्चुअल सम्बोधन गर्दै सबै जिल्ला अधिवेशनको उद्घाटन गर्नुभएको हो। उहाँले सहमतिमा जिल्ला नेतृत्व छनौट गर्न पनि आग्रह गर्नुभएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले एकै पटक जिल्ला अधिवेशन गरेर एमाले संगठनात्मक शक्ति प्रदर्शन गरेको बताउनुभयो। एमालेको भूगोलमा 77 वटा जिल्ला कमिटी छन्। उपत्यका विशेष अन्तर्गत विद्यार्थी तथा युवा मजदुर, पेशागत तथा उद्योगी व्यवसायको 4 वटा विशेष जिल्ला कमिटी छन्। मजदुर र पेशागत विशेष जिल्ला कमिटीको अधिवेशन हिजो सुरु भएको छ। हिजो भूगोलतर्फ 61 वटाको मात्रै अधिवेशन सुरु भएको छ। मौसमी प्रतिकूलताका कारण सबै ठाउँमा एकैपटक अधिवेशन गर्न नसकिएको एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले बताउनु भएको छ। कञ्चनपुरको कृष्णपुरका महिला आत्मनिर्भर बन्न सामूहिक बाख्रा पालनमा जुटेका छन्। कोभिडका कारण वैदेशिक रोजगारीमा गएका श्रीमानको रोजगारी गुमेपछि उनीहरू गाउँमै समूह गठन गरेर बाख्रा पालनमा जुटेका हुन्। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट। कञ्चनपुरको कृष्णपुर 2 बण्डका जानकी रोकायाका श्रीमान वैदेशिक रोजगारीका लागि खाडी देश हुनुहुन्छ। श्रीमानले पठाएको पैसाले घर खर्च चलाउन समस्या भएपछि उहाँले महिला समूहमा सदस्य भएर बाख्रा पालन शुरू गर्नु भएको छ। उहाँको घरमा अहिले 5 वटा बाख्रा छन्। बाख्रा पाल्न थालेपछि घर खर्च चलाउन श्रीमानको मुख ताक्नुपर्ने बाध्यताको अन्त्य भएको छ। समूहमा आबद्ध भएपछि कम दरमा पाइने ब्याज दरले अरू समस्या टार्न पनि सजिलो भएको छ। 100 रुपियाँ बचत गर्यौं र यो बचत गर्नको अर्थ के हो कि हामीलाई अब हाम्रो श्रीमान त इन्डिया हुन्छ, बाहिर देश विदेशी रोजगारमा हुन्छ, हामीलाई केही दुर्घटनामा पर्यो अथवा अचानक घरभित्रै घरमा बिरामी पर्यो भने हामीले बचत गरेका छैनौं भनेपछि हामीले कताबाट पैसा ल्याउने भनेर हामीले त्यस कारण बचत गरेका छौं। जानकी मात्रै होइन, कृष्णपुर 2 बण्डका 20 जना महिला समूह बनाएर बाख्रा पालनमा लागेका छन्। आर्थिक अवस्था कमजोर भएका उनीहरूलाई यसअघि श्रीमानले वैदेशिक रोजगारीबाट पठाएको पैसाको भरमा घर चलाउनु पर्ने बाध्यता थियो। लकडाउनका कारण श्रीमानको जागिर समेत गुमेपछि उनीहरूलाई घर खर्च चलाउन निकै समस्या पर्यो। त्यसपछि आपसमा मिलेर आत्मनिर्भर बन्ने उपाय खोज्दै समूहमा आबद्ध भए। नजिक वन भएकाले व्यावसायिक बाख्रा पालनबाट फाइदा भइरहेको समूहकी सदस्य हंसादेवी महरा बताउनुहुन्छ। ठिका भइरहेछ। अहिले मरि भाग्या पनि केही छैन, पालेकै छ होलो भन्ने अब आशा छ। लागि पुग्यो अनुसार प्रयास गरिदियौँ। अब नभएले सरको दिया अब अभरण गरिदिए छैन हमनीको होलो के आइना। सुरुवातमा श्रीमान वैदेशिक रोजगारीमा रहेका 20 जना महिलाले मासिक 100 रुपैयाँका दरले बचत गर्दै समूह बनाएका थिए।
समूह बनाएको केही महिनामै उनीहरूले व्यावसायिक बाख्रा पालनको तालिम लिएर सामूहिक रूपमै बाख्रा पालनमा लागे, जसले गर्दा घर खर्च चलाउन र छोराछोरी पढाउनलाई उनीहरू सक्षम भएका छन्। त्यति मात्रै होइन, समूहमा लागेपछि श्रीमानको कमाई बचत हुन थालेको छ। समूहमा जम्मा भएको रकमको ऋण समेत दिने गरेका छन्। शान्ति आप्रवासन महिला समूहकी अध्यक्ष भावना धामी। अब अहिले हामीलाई त बाख्रा पाएको 6-7 महिना भएको छ, बेचेका चाहिँ छैन। अब त्योबाट अलिक केही होला भनेर अब लागेका छन्। हिजो आज धेरै महिला आत्मनिर्भर बन्नको लागि व्यावसायिक खेती तथा पशुपालन तर्फ आकर्षित भएका छन्। उनीहरूको उत्साहलाई टिकाउन र स्वरोजगार बनाउने तर्फ तीनै तहका सरकारको ध्यान जान जरुरी छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कूटनैतिक विशेषाधिकार दुरुपयोग गरेको भन्दै आलोचित अवैतनिक वाणिज्य दूतका लागि सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा फहराउने व्यवस्था बिउताइएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले मन्त्री स्तरीय निर्णय गरी अवैतनिक दूतले आफ्नो गाडीमा नीलो नम्बर प्लेट र सम्बन्धित देशको झण्डा राख्न पाउने निर्णय गर्नुभएको हो। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाल कालोबजारीको कसुरमा 2 वर्ष अघि पक्राउ परेपछि यो व्यवस्था खारेज भएको थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मन्त्री स्तरीय निर्णयबाटै त्यस्तो सुविधा कटौती गर्नुभएको थियो। नेपालका थुप्रै व्यवसायी, व्यापारी र उद्योगपति सामाजिक हैसियत देखाउन कूटनैतिक सुविधा उपभोग गर्न विभिन्न देशको अवैतनिक दूत बन्ने क्रम बढ्दछ। शेरबहादुर देउवा नेतृत्वमा सरकार बनेपछि आफूहरूलाई पहिलेकै हैसियतमा कूटनैतिक नम्बर प्लेट र झण्डा राख्ने व्यवस्थाका लागि व्यापारीले परराष्ट्रमा पुगेर लबिङ गरेका थिए। विदेशी देशको अवैतनिक दूत र अवैतनिक महावाणिज्य दूतको नाममा नेपालका व्यापारी घरानाले कूटनैतिक सुविधा लिने गरेका छन्, जसमा प्रख्यात चौधरी ग्रुप, अग्रवाल घराना, खेतान समूहदेखि विवादास्पद व्यापारीसम्मको नाम भेटिन्छ। अवैतनिक दूतलाई फेरि झण्डा र नीलो नम्बर प्लेट शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नेपालमा थप 24 जनामा कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको खबरमा राजु किसान हामी सबै सचेत बन्नुपर्छ भन्दै लेख्नुहुन्छ। बेलैमा अन्तर्देशीय सीमा नाकाहरू बन्द गरौं, देशमा भइरहेका अनावश्यक भीडभाड, सभा सम्मेलन कम गरौं र यस्तै बन्दका बेला हुन सक्ने अभाव टार्न पनि सरकारले काम गर्नुपर्छ। चीनबाट 5 महिनामा 14 टन माछाको अचार भित्रिएको खबरमा बाबुराम पराजुली अविरलको प्रतिक्रिया छ। अत्यावश्यक कच्चा पदार्थ र उत्पादन नहुने औषधि बाहेकका वस्तुको आयात घटाउँदै यस्ता वस्तु नेपालमा नै उत्पादन गर्नुपर्छ अनि नेपाली उत्पादनले बजार पाउने अवस्था सृजना गर्नुपर्छ। मनोज बगाले लेख्नुहुन्छ, स्वदेशी उत्पादनमा जोड दिउँ र सस्तो मूल्यमा गुणस्तरीय उत्पादन नेपालमा नै गरौँ न। कसले किन्छ र चिनिया खाद्य सामग्री? यसतर्फ सरकारी लगानी भए हुने थियो। अनि नारायणी नदीमा माछाका 40,000 बुरा छाडिएको बारेमा टीआर सापकोटा र गणेश श्रेष्ठ लेख्नुहुन्छ, स्थानीय बोटे समुदायलाई माछा पालनमा सहयोग पनि गर्नुपर्छ। यस्तै खोलामा बिस हाल्ने र करेन्ट लगाउने क्रम नरोकिए बुरा छाड्नुको अर्थ हुँदैन। त्यता पनि सरकारको ध्यान जाओस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। कायाकैरनमा अब विदेशको खबर। भारतमा ओमिक्रोनको संक्रमण बढेपछि थप स्वास्थ्य सतर्कता अपनाउन थालिएको छ। भारत सरकारले विदेशबाट आएका सबै 7 दिन होम क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू गरेको छ। यो नियम जनवरी 11 अर्थात् आउँदो मंगलबारदेखि लागू हुनेछ। संघीय स्वास्थ्य मन्त्रालयले विदेशबाट आएका सबै यात्रुलाई कम्तीमा 1 हप्ता होम क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। भारतमा पछिल्ला दिनमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेको छ। विदेशबाट आएका कुल यात्रुको कोरोना परीक्षण गर्दा औसतमा 2% संक्रमित भएको पाइएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 1,70,000 भन्दा धेरै संक्रमित भएका छन्। कोरोना भाइरसको महामारी सुरु भएदेखि अहिलेसम्म भारतमा 3,52 लाख भन्दा धेरै संक्रमित भएका हुन्।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 8औं चरण अन्तर्गत आज 3वटा खेल हुँदैछन्। दशरथ रङ्गशालामा 2वटा र पोखरामा 1वटा खेल हुनेछ। दिउँसो 1 बजे दशरथ रङ्गशालामा मछिन्द्र फुटबल क्लब र फ्रेन्ड्स क्लब खेल्नेछन्। अङ्क तालिकामा शीर्ष स्थानमा रहेको मछिन्द्रको 7 खेलमा 17 अङ्क छ। समान खेलमा 3 अङ्क मात्रै रहेको फ्रेन्ड्स पुछारमा छ। यस्तै पोखरा रङ्गशालामा दिउँसो 2 बजे मनाङ मर्स्याङ्दी क्लब र च्यासल युथ क्लब खेल्दैछन्। मनाङ अङ्क तालिकाको दोस्रो स्थानमा छ, उसको 7 खेलमा 16 अङ्क छ। च्यासल 7 खेलमा 5 अङ्कका साथ पुछारबाट दोस्रो स्थानमा छ। दशरथ रङ्गशालामा आज हुने तेस्रो खेलमा बेलुका पाउने 5 बजे न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लब खेल्नेछन्। 7औं स्थानमा रहेको एनआरटीको 7 खेलमा 10 अङ्क छ। समान खेलमा 11 अङ्क रहेको त्रिभुवन आर्मी अङ्क तालिकाको 4थो स्थानमा रहेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ मेडिकल कलेज केएमसीले एमबीबीएस लगायतका चिकित्सा शिक्षाका विद्यार्थीसँग अतिरिक्त शुल्क लिई छान्ने अडान दोहोर्याएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरमा हिजो भएको वार्तामा कलेजका प्रिन्सिपल रतेन्द्रनाथ श्रेष्ठ लगायतका प्रतिनिधिले चिकित्सा शिक्षा ऐन अनुसार नै विद्यार्थीसँग शुल्क मागिएको दाबी गरेका छन्। विद्यालयको भवन नबन्दा बालबालिकाहरू अहिले पनि जस्ताको टहरोमुनि कठाङ्ग्रिँदै पढ्न बाध्य छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 लिस्तीकोटको उग्रचण्डी माध्यमिक विद्यालयको क्षतिग्रस्त भवन भूकम्प गएको 6.5 वर्षसम्म पनि अझै निर्माण हुन सकेको छैन। 2072 सालको भूकम्पले सिन्धुपाल्चोकका 447 मध्ये 445 विद्यालयका 3620 कक्षा कोठा ध्वस्त बनाएको थियो। चीनको स्वशासित क्षेत्र तिब्बतको न्यालम र खासामा परेको हिमपातले रोकिएका नेपाली व्यापारीका सामान तातो पानी आउन थालेका छन्। खासादेखि न्यालसम्म सडकमा हिउँको सतह घटेकाले 1375 साइजका चिनिया टेलर खासा क्षेत्र आउन थालेका हुन्। खासादेखि सिङ्गासेसम्म 183 टेलर तातो पानी आउने रुटमा क्यू लागेर बसेका छन्। 5 दिन बन्द भएको तातो पानी नाकामा बिहिबारदेखि कन्टेनर आउन सुरु भएको हो, तर हिमपात हुने सम्भावना रहेकाले बेला बेलामा कन्टेनर रोकिने अवस्था भने आइरहेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डमा पर्ने जग्गाको मुआब्जा वितरण हुन सकेको छैन। मुआब्जा वितरण नभएकै कारण यो खण्डकोमा ठेक्का लाग्न सकेको छैन। रेल विभागले भने बजेट सुनिश्चित नभएसम्म मुआब्जा वितरण गर्न सक्ने अवस्था नरहेकोले काम अघि बढ्न नसकेको बताएको छ। कोभिड-19 बिमा दाबी भुक्तानी नभएसम्म निर्जीवन बिमा कम्पनीहरूलाई लाभांश वितरणमा बिमा समितिले रोक लगाएको छ। भारतको बथना स्थित मीरगञ्ज पुल भासिएपछि जोगबनी नाकाबाट हिजोदेखि आयात निर्यात ठप्प भएको छ। र हात्ती पीडित परिवारलाई स्थानीय सरकारले राहत दिएको छ। सिन्धुलीमा हात्तीले घर तथा टहरा भत्काइदिनुका साथै अन्नबाली नष्ट गरिदिएका पीडित परिवारलाई सिन्धुली दुधौली नगरपालिकाले राहत स्वरूप खाद्य सामग्री सहयोग गरेको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। दान दिएर पाएका आशिकको के भर। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोभिड उपचारमा पूर्वाधार थप, जनशक्तिको भने अभाव, होल्डिङ सेन्टर र आइसोलेसन केन्द्र निर्माण अलपत्र। नारायणहिटी परिसरमा रेस्टुरेन्टका लागि बनाइएका भौतिक संरचना भत्काउन सुरु, छानबिन समितिले कागजातको अध्ययन गर्दै। कञ्चनपुरको कृष्णपुरका महिला समूह बनाएर बाख्रा पालनमा आम्दानीसँगै घर खर्च चलाउन र आत्मनिर्भर बन्न सहज। ओमिक्रोनको संक्रमण बढेपछि भारतमा थप उच्च सतर्कता, विदेशबाट आउने सबैलाई 1 हप्ता होम क्वारेन्टिन अनिवार्य। र शहीद स्मारक ए डिभिजन लिगमा आज 3वटा खेल हुँदै। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। यहाँ 2 जना मान्छे आपसमा गफ गर्दैछन्। एउटाले डम्म ज्याकेट लगाएको छ, अर्कोले पातलो सर्ट मात्रै। अनि त्यो सर्ट मात्रै लगाउने मान्छे भन्दैछ, ए जाडो हुँदैन र भनेर सोधेको मलाई। हुन्छ नि, किन नहुनु, जाडो हुने बित्तिकै ज्याकेटको मूल्य सम्झन्छु अनि हप्पी गर्मी भएर आउँछ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।